सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा कोरोना महामारीमा सरकारले गरेको काम र सरोकारवालाहरूको बुझाइका बारेमा चर्चा गर्नेछौँ। नेपालमा पछिल्लो समय दिन प्रतिदिन नै कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। यसलाई रोकथाम तथा नियन्त्रण गर्न सरकारका विभिन्न निकायहरू परिचालित छन्, तर सरकारकै मातहतमा रहेका सरोकारवाला निकाय भने सरकारको कामबाट खुसी छैनन्। बरु स्वास्थ्य मन्त्रालय एकलौटी ढङ्गले अघि बढिरहेको आरोप उनीहरूको छ। सरकारले कोरोनाको नाममा अरबौं रुपियाँ खर्च गरेर प्रभावकारी काम गर्न नसकेको उनीहरूको गुनासो छ। सुन्दा अचम्म लाग्न सक्छ। कोरोना महामारीमा 24 घण्टा खटिने स्वास्थ्य कर्मी समेत तलब सुविधाबाट वञ्चित छन्, त्यो पनि राजधानीकै मुटुमा रहेको देशको सबैभन्दा ठुलो वीर अस्पतालमा। हेर्नुस् यो सामग्री। मुलुकमा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारी तवरबाट भएका प्रयासहरूका बारेमा धेरै गुनासो आइरहेका बेला सरोकारवाला निकायहरूले भने स्वास्थ्य मन्त्रालय कसैको कुरा नसुनी आफ्नै ढङ्गले अघि बढेको गुनासो गरेका छन्। मुलुकले धान्नै नसक्ने गरी अनावश्यक रूपमा कोरोना महामारीका लागि भन्दै गरिएको खर्च अर्थहीन रहेको आरोप पनि उनीहरूको छ। मङ्गलबार शिक्षा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले कोरोनाका सम्बन्धमा भएका कामका बारेमा छलफल गर्न सरोकारवाला निकायका अधिकारीहरूलाई बोलाएको थियो। तर समितिमा उनीहरूले राखेका धारणाले कोरोना महामारीका बीच सरकार के कुरामा अल्झेको छ भन्ने प्रश्न खडा भएको छ। बैठकमा नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार कृष्ण प्रसाद अधिकारीले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेको व्यवस्थापन फितलो भएको आरोप लगाए। अधिकारीले अहिले उपत्यकाका अस्पतालमा कोरोना उपचारका लागि प्रतिशतमा बेडको कोटा छुट्याउनु उचित नभएको तर्क समेत गरेनन्। निजी अस्पताललाई तर्साउने काम पनि स्वास्थ्य मन्त्रालयबाटै भएको बताए। आफूहरूले पटक पटक स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई सुझाव दिएको, तर मन्त्री ढकालले भने सुझावबाट टाढा भाग्न खोजेको उनले बताए। जस्तो यो कोभिड नमिसामा हुन्छ भन्ने हाम्रो कुरो जस्तो उदाहरणको लागि भन्छु, इनरवा अस्पतालमा एउटा मात्रै अस्पताल छ भने तपाईँले 15% बेड यसो गरेर छुट्याएर बना मिलेको कुरा। तर
यो काठमाडौँ जस्तोमा तैँले 15% छुट्या भन्दा कसरी छुट्टिन्छ? न तपाईँको बिल्डिङ मिल्छ, न आउने जाने बाटो छुट्टिन्छ। अनि मान्छे चाहिँ एकदम क्रस के भन्छ गराएर इन्फेक्सन बढाउने काम भएको हुनाले कि चाहिँ डेडिकेटेड हस्पिटल भनेर परिसर छुट्टै भएको टिचिङको जुन ENT छुट्याएको छ कि त्यसरी मान्छे पनि छुट्टी बिल्डिङ पनि छुट्टै भन्नु पर्यो। अब विराष्ट्रलाई चाहिँ 15% छुट्यायो भनेपछि के तरिका हो यो हामीले बुझाएको छैन। अब यो जेनरल सर्भिस कसले दिने हो त्यसमादेखि? जस्तो अघि म्याडमले भन्नुभयो तपाईँले एउटा मान्छे छोइयो कि त्यो त बिटुलो भयो। अब क्वारेन्टाइनमा राखेर यता तपाईँले सेड्युल मिलाउनुपर्छ, पैसा नास होटलमा राख, नयाँ मान्छे राख्न सकिँदैन। त्यसैले यो तरिका भएन र के गरौँ भने सल्लाह चाहिँ इन्डिभिजुअल हस्पिटल हेरेर तोक्न पऱ्यो क्या। त चाहिँ कोभिड मात्रै, त चाहिँ मिसमास, त चाहिँ नन कोभिड मात्रै भन्नु पऱ्यो। यो फ्ल्याट डिसिजन नगर्नु भन्ने हाम्रो कुरा हो होइन म्याडम? यसको म्यापिङ गर्नु पऱ्यो। अहिले के गरिदिएको छ भने फ्ल्याट हानिदिनुहुन्छ क्या। ल 15% बेड छुट्याउन होइन तल कारबाही हुन्छ भनेको छ एउटा। अब दोस्रो कुरो प्राइभेट हस्पिटलहरूको जुन कुरा के छ भने प्राइभेटलाई हामीले भरिदिन्छौँ भरिदिँदैनौँ हेर्नुहोस्। जस्तो यही टेस्टकै कुरा पनि होइन हामी नै फैलाइरहेको छौँ क्या। हामीले यस्तो सिचुएसन बनाइदिउँ अब कारबाही खानुपर्छ ल ल ल भन्नु पऱ्यो। अब जनताको पनि माग हुन्छ। अनि एकातिर मिसाइ पनि सरकारले मिसाइदिन्छ झ्याप्प लाएर आदेश त मान्नु पऱ्यो। अनि त्यसको टोटल प्रिकसन मिल्दैन किनभने मैले नै भन्नु पऱ्यो। हाम्रै गाइडलाइनमा के लेखाएको छ भने यदि मान्छेलाई ज्वरो आएको छ नि यो छ नि यो छ नि यो छैन भने मास्क र ग्लोभ्सले हुन्छ भन्दै हाल्नु न। फेरि हामीले 60 अर्बको व्यापार छ हजुरहरूले टिपे हुन्छ। 60 अर्बको व्यापार छ, त्यसमध्ये 30 अर्बको दबाई र 30 अर्बको चाहिँ सप्लाई भनेको ग्लोभ्स ट्युब ढाँचा घुचु इन्टुबेट त्यस के भन्छ सुचर काटा चम्चा यीहरूको 30 अर्बको व्यापार छ। अनि मैले मन्त्रीको लागि भने मन्त्रीज्यू यो गफ नगर्नु, 30 अर्बको दबाई थ्याक्ने हिम्मत छ होइन भने गफ नगरौँ। यो अहिले पनि हजुरहरूलाई मेरो के अनुरोध छ, 2 अस्पताल बनाउन सकिन्छ गफ गरौँ होइन। तिनीहरूलाई न सार्न सक्नुहुन्छ तपाईँ न छुन सक्नुहुन्छ। अनि यो गफ मात्रै गरेर उजुरी मात्रै गरेर हाम्रा साथीहरूको विरुद्धमा हामी चाहिँ यहाँ के खनिन आएको हो भने के नबुझेको कुरो भन्नु पऱ्यो। त्यसैले कुरो एकदम क्लियर कट छ। म्यानेजमेन्ट छैन। डाइरेक्टरलाई त कसरी तिर्छ जस्तो मलाई लाग्दैन। डाइरेक्टर भिसी बोल्दैन। त्यस्तै गुनासो नेपाल स्वास्थ्य व्यवसायी परिषदका रजिस्ट्रार पुष्पराज खनालको पनि छ। उनले सरकारले अनावश्यक रूपमा PCR जाँच गरिरहेको तर्क गरे। कोरोना जाँचका लागि अनावश्यक रूपमा ल्याब बनाइएको भन्दै उनले केही समयपछि सरकारले गरेको लगानीमा धमिरा लाग्ने बताए। उनले अहिले प्रत्येक प्रदेश प्रत्येक स्थानमा कोरोना जाँच स्थापना गर्नुले खर्च मात्र बढाएको तर्क पनि गरे। उनले पनि आफूले दिएको सुझाव सुन्न स्वास्थ्य मन्त्री ढकाल पछि हटेको बताए। पच्चीस हजार टेस्ट गऱ्यो भने दिनको 11 करोड खर्च हुन्छ, महिनाको 3 अरब 30 करोड खर्च हुन्छ। त्यो 4 महिनामा कति होला? यो मुलुक यही हो, आम्दानी हाम्रा यिनै हुन्। हामी यो जिम्मेवार ठाउँमा भएर बोल्दाखेरि राज्यको र हाम्रो क्यापेसिटीको नि कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिने र रिक्वायर्ड भएको ठाउँमा यो टेस्टिङ गर्नको लागि पनि अबको दिनमा चाहिँ हामीलाई लागेको छ। किन भन्दा हाम्रो क्यापेसिटी भन्दा यो त मैले किटको मात्र खर्च भने त्यहाँ लाग्ने अरू पिपी भिटिएमहरूको ह्युमन रिसोर्सेसहरूको अरू सेटअपहरूको त्योसँग सम्बन्धित धेरै कुराहरूको खर्च पनि को कुरा आउँछ। यो भनिरहँदा नगरौँ भनेको होइन, त्यो पाटो पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्यो। यो अब यहाँ उठाउनु भयो हजुरले, यो सेन्टर जुन PCR को ल्याबहरू बनाइयो नि, अझै पनि यो अहिलेको इन्फेक्सनको दर रेट 10 गुणा बढी भए पनि अहिलेको एक्जिस्टिङ ल्याब क्यापेसिटीले गर्न सक्छ।
यहाँ मान्यज्यूहरूलाई मेरो अनुरोध, यो अहिले एकदम हाउबुजी बनाएर पोलिटिकली अरू कारणले आफ्नो ठाउँमा पिसिआर भन्दै हिँडेर जुन सेटअप गरेर यो गराइएको छ नि, यसलाई रोक्नै पर्छ। अब चाहिँ अति भयो कि प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा, प्रत्येक सङ्घको क्षेत्रमा, प्रत्येक प्रदेशको क्षेत्रमा यसरी गएर त्यो गर्न चाहिँ उपयुक्त मलाई चाहिँ लागेको छैन पर्सनली। मान्यज्यूले भन्नुभयो सुरुमा तपाईँहरूले लाग्नुभयो सेटअप भयो, अहिले किन गर्नु भएन भन्ने कुरा छ। हामी म त रजिस्ट्रार नियुक्ति भएपछि राज्यको निकायको भएँ, मसँग रहेको सम्पूर्ण टिमहरू प्राइभेटको अरू विज्ञ अरू पनि हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूको एक्सपर्टाइजको सहयोग लिएर हामीले सेटअप त गऱ्यौँ। त्यसपछि त यहाँ त अचम्म रहेछ स्वास्थ्य मन्त्रालय, हाम्रो निकायहरू। हामीले भनेको त कसैले पनि टेर्दै नटेर्यो। तपाईँले डेटा दिनुहोस्, दाङको ल्याबलाई फोन गऱ्यौँ, तपाईँ कतिवटा पेन्डिङ छ, आज कतिवटा गर्नुभयो, कतिजना स्टाफ हुनुहुन्छ भनेर माग्यो, फोन गर्यो, हुन्छ भन्छ, त्यसपछि त रेस्पोन्ड नै गर्न छोड्यो। कोरोना महामारीमा सबैभन्दा खट्ने स्वास्थ्य कर्मीको गुनासो पनि कम छैन। अहिलेको अवस्थामा 24 घण्टा कार्यस्थलमा रहने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र वीर अस्पतालका स्वास्थ्य कर्मीहरू त झन् तलब सुविधाबाटै वञ्चित भएका छन्। नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष प्राध्यापक गोमादेवी निरौलाले आर्थिक अभावलाई देखाउँदै प्रतिष्ठान अन्तर्गतका स्वास्थ्य कर्मीहरूले तलब सुविधा नपाएको बताइन्। त्यस्तै अस्पतालमा कार्यरत नर्सहरूलाई पनि मनोबल गिराउने काम अस्पतालकै चिकित्सकबाट भएको गुनासो आएको उनको गुनासो छ। अब सरकारी कर्मचारीलाई त सरकारले तलब टाउको गरेर पठाएको छ, तर हामीसँग करिब 400 समथिङ त हुनुहुन्छ फेरि न्याम्सका प्रतिष्ठानप्रतिका कर्मचारीहरू। अब उहाँहरूलाई चाहिँ अस्पतालमा इन्कम नभएको कारणले तलब खुवाउन सकिँदैन भनेर दुवै ग्रुपलाई तलब चाहिँ रोकिएको छ। अहिले बिचराहरू अब फ्रन्टलाइनमा काम गर्ने हाम्रो नर्सेसहरू, प्यारामेडिक्सहरू जो चाहिँ रियल बिरामीको ठाउँमा गएर काम गरिरहेछ, करारमा काम गरिरहेको स्टाफहरूले धेरै जसो कभर गरिरहेको छ। अहिले फ्रेङ्कली भन्नु पर्दाखेरि अब उहाँहरूले त त्यही तलबले कोठाभाडा तिर्नुपर्ने, खानुपर्ने, आफ्नो हुनसक्छ सन्तान आफ्ना छोराछोरीलाई पनि केही मात्रामा व्यवस्थापन गर्नुपर्ने होला, तर उहाँहरूले न भत्ता न चाहिँ अहिले तलब पाएको अवस्था छ। त्यस्तो चाहिँ एउटा दयनीय अवस्था चाहिँ वीर अस्पतालको अहिले भइरहेको छ। त्यस कारण जोखिम भत्ता इभन अरू त परिजात हाम्रो वीर सेन्टरमा भएको वीर अस्पतालले पनि अहिलेसम्म पाएको छैन। र अर्को कुरा थियो डक्टरहरू, अब यो जोखिम भत्ता किन कसरी बाँड्न नसकिएको भन्ने कुरा चाहिँ दिउँसो हाम्रो डाइरेक्टरै आउनुहुन्छ, उहाँले मलाई अघि भन्नुभएको, उहाँसँग अझ हामीलाई मोर यसको आन्सर आउँला है। अनि अर्को चाहिँ डाक्टरहरू चाहिँ फोनबाट मात्रै अर्डर गर्ने हो भन्ने कुरा पनि अब डक्टरहरूको मैले चाहिँ नर्सिङको म्यानेजमेन्ट गर्ने भएर मैले नर्सकै कुरा धेरै सुन्छु र मैले पनि यही सुनेको हो र रियल भोगेको पीडा चाहिँ हो यो। र अब वीर हस्पिटल एउटा एकाडेमिया भएको कारणले गर्दाखेरि सिनियर डक्टरहरूले अब सबै जसो धेरै जसो हस्पिटलहरूको रेजिडेन्टबाटै राख्ने हुन्छ। डक्टरको कुरा गर्नु पर्दाखेरि ड्युटी लिस्टमा सिनियरको पनि हुन्छ ब्याकअपमा नाम, तर त्यहाँ फ्रन्टमा खट्ने भने चाहिँ रेजिडेन्ट डक्टरहरू नै हुनुहुन्छ जो चाहिँ अहिले पढ्दै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। र उहाँहरू पनि अब हामीलाई मैले दिनै गुनासो सुने हुन्छु, डक्टरहरू राउन्ड गर्न आउनु भएन, डक्टरहरूले इभन कार्डेक्स आएर पनि ढोकाबाट चाहिँ आएर चाहिँ कार्डेक्स ल्याउनुहोस्, देखाउनुहोस्, पल्टाएर देखाउनुहोस् भनेर नर्सहरूलाई भन्ने होइन। नर्सहरू चाहिँ त्यहाँ 8 घन्टा ड्युटी 12 घन्टा ड्युटी गर्दाखेरि उहाँहरूलाई चाहिँ सर्ने डर भएन, तर डक्टरलाई चाहिँ एकदमै धेरै ज्यान कमाएको छ। यो भएकै कुराहरू हो र मैले अब अलिकति दिदो सत्य मैले यहाँ उपल्नै पर्छ, हुनसक्छ डाक्टरले अन्यथा नदिनु होला यहाँनिर, तर यो भएको कुरा चाहिँ हो त्यसरी। त्यस कारणले उहाँले जुन पत्रिकामा आएको कुरा त्यसमा अनट्रुथ भन्ने कुरा चाहिँ छैन। बैठकमा समिति सदस्यहरूले कोरोना जाँचको अवस्था तथा रोकथाम र नियन्त्रणका लागि भएका प्रयासहरूका बारेमा विभिन्न निकायका प्रमुखहरूसँग छलफल गरेको छ।
छलफलका क्रममा समिति सदस्यहरूको एउटै भनाइ छ, अहिलेको अवस्थामा जोसले होइन होसले काम गर्नुपर्छ, सबैको भूमिकाको सबैले कदर गर्नुपर्छ, यसले मात्र अहिलेको कोरोनाको महामारीलाई जित्न सकिन्छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा कोरोना महामारीका बेलामा सरकारले गरेको काम र सरोकारवालाको बुझाइका बारेमा तयार पारिएको विशेष सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।